व्यवहारिष्य भेटिएका जति जम्मैलाई नागरिकता दिने भन्ने बित्तिकै यसै त जनसङ्ख्याको लोड ओभरलोड भइरहेको छ भारतलाई, यहाँ ल्याएर ट्रकका ट्रक ठेलिदिन्छ ती व्यवहारिष्य भनेर सबलाई नागरिकता मकै भटमासुवा चक्लेट बाँडेसरा दिनुपर्छ। अर्को कुरो पनि त्यहाँ घातक प्रावधान के छ भने कृपया त्यो नागरिकता संशोधन अध्यादेश जसले नेपाललाई फिजीकरण भुटानीकरण गर्दै सिक्किमीकरण गर्न सक्छ, नेपालको सार्वभौमिकता विखण्डित गर्न सक्छ, नेपाललाई टुक्र्याउन सक्छ, त्यसलाई थुतिहाल्नुहोस् र राष्ट्रपति महोदय तपाईँ केवल राष्ट्रपति मात्रै होइन टनकपुर जस्तो घातक राष्ट्रघाती सन्धि विरुद्ध सती सहल जस्तो बज्र ठिङ्गा जस्तो भएर खडा हुने जननेता कमरेड मदन भण्डारीको विधुवा हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारी जसले त्यही कुरामा अडान लिँदा उहाँको ज्यानै गएको थियो, बलिदान गर्नुभएको थियो, त्यो महान सपुतको तपाईँ श्रीमती हुनुहुन्छ। त्यस कारणले कृपया महोदय त्यो कुख्यात निकृष्ट खालको नागरिकता संशोधन अध्यादेश डस्टबिनमा हालिदिनुहोस्। विन्स्टन चर्चिलले भनेको एउटा कुरा म सम्झिन्छु, हरेक आशावादीहरू सङ्कटभित्र पनि सम्भावना देख्छन् अनि हरेक निराशावादीहरू सम्भावनाको क्षितिजभित्र पनि सङ्कटको कालो बादल देख्छन् रे। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि तपाईँले अघि एउटा कल्पना गर्नुभयो नि यो देशको प्यारो राजनेता भनेको कस्तो हुनु पऱ्यो भने उठचोकी फड्कार छाला जता जाला उता उतै खाला भोक्न बकारी पिर्न सुर्ता सन्त टाइपको हुनु पऱ्यो, जोसेफ बुजिका जस्तै उरुग्वेको राष्ट्रपति। तर पनि यो कोरोनाको कहरको बिचमा पनि हामीले भनिरहेका छौँ राष्ट्रपति र प्रधानमन्त्रीलाई चुनावी रहर, जनतालाई चुनावी कहर, देश र जनतालाई भनिरहेका छौँ। अलिकति मैले तपाईँलाई भनिहालेँ त्यो अध्यादेशको विषयमा कान्तिपुरले लेखेको छ, सबै मिडियाले लेखेको छ, सबैतिर आइसकेको छ। मैले तपाईँलाई स्क्रिनसट अलिकति मैले तपाईँलाई भने स्क्रिनसट पढेर पढिबाजी सुनाएको थिएँ। अहिले मैले सुनेको त्यो अध्यादेश राष्ट्रपति महोदयले सिग्नेचर गर्नको निम्ति यो सरकारलाई पूर्ण समर्थन जसपाले गर्छ भने सिग्नेचर गरिन्छ, होइन भनेर बार्गेनिङ टुल्सको रूपमा राखिएको छ अरे। त्यसलाई जुवाको खालमा राख्न मिल्छ। कान्तिपुर लगायत सेतो पार्टी लगायत सबै अनलाइन खबरहरूमा हेर्नुहोस् त्यो न्युज छ्यापछ्याप्ती छ त्यो अध्यादेश। अब महन्त ठाकुरले बोलेका छन्, राजेन्द्र महतोले बोलेका छन् र त्यो अध्यादेश सिक्किमलाई इन्डियामा विलय गराएपछि त्योभन्दा अगाडिसम्म रेन्डुप दोर्जेको ठुलो खातिरदारी मानव कुनै भिभिआइपी आएको जस्तै इन्दिरा गान्धीले ट्रिट गर्थिन् गर्थिन्, सम्मान दिन्थिन्, रेड कार्पेट बिछ्याउँथिन्, मानव ससुराली आएको ज्वाइँ वा माओली आएको भान्जाभन्दा बढी खातिरदारी गरिन्थ्यो। जब सिक्किममा फाइनल विलय भयो, सिक्किम भन्ने स्वतन्त्र देशको इन्डियामा विलय भयो, त्यसपछि जसरी मरेको बाख्रालाई उपियाले छोड्छ त्यसै गरी इन्दिरा गान्धीहरूले टेर पुछरै लगाइनन्। एक दिन यस्तो भएछ कि उनको स्वकीय सचिव रसगोत्री रहेछन् इन्दिरा गान्धी, रेन्डुप दोर्जे जाँदो रहेछ लबीमा 500 कप कफी खाँदो रहेछ, दिनभरि बाटो हेर्दो रहेछ इन्दिरा गान्धीले बोलाउँदैनन्, टेर पुच्छर लगाउँदैनन्। रसोगोत्रीले एक दिन हैरान भएर भनेछन् म्याडम भन्थे उनले, म्याडम यो रेन्डुप दोर्जेले इन्डियाको लागि ठुलो गुण लगाएको छ, यसले सिक्किम भन्ने स्वतन्त्र देश नै हामीसँग मिलाएको छ, यसलाई क्याबिनेट मन्त्री बन्ने इच्छा छ, अब के गर्ने हो, कन्सिडर गर्ने हो कि, लेट्स कन्सिडर भन्दा मुसुक्क कुटिल मुस्कान छाडेर अत्यन्तै चलाख इन्दिरा गान्धीले भनिछन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया, अर्थात् उसको मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हो, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। यस्ती आमा जो नेपालको वंशज नागरिक हुन्, भोलि मानौँ उनी राहुल गान्धीसँग लिभिङ टुगेदर बसिन् अथवा डोनाल्ड ट्रम्पको नातिसँग बसिन् र त्यसबाट सन्तान जन्मियो, त्यसमा बाबुको नाम दिनु जरुरी छैन, उनले आएर आफ्नो सन्तानको वंशजको नागरिकता दिन सक्छिन्, अर्थात् नेपालमा विदेशी कुख्यात रगतहरूले भोलि नेपालको नागरिकता प्राप्त गरेर सामधाम दण्ड वैधनीतिको आधारमा सम्पूर्ण विदेशी स्वदेशी शक्ति प्रयोग गरेर भोलि नेपालको राष्ट्रपति वा प्रधानमन्त्री हुनसक्छ। हेर्दा हेर्दै यो देश फिजीमा जसरी महेन्द्र चौधरीहरू प्रधानमन्त्री भए, मरिससको आज हालत खराब छ, त्यसै गरी नेपालमा ओपन बोर्डरको फाइदा उठाउँदै कति मान्छे यहाँ आउँछन् चक्लेट सरह यहाँ नागरिकता बाँड्ने कुरा भइरहेको छ, सबै विदेशी ज्वाइँहरूका विदेशी भान्जा भान्जीलाई हामीले नेपाली वंशजको नागरिकता स्वीकार गर्न अभिशप्त श्रापित हुनुपर्नेछ। अर्को कुरा के छ भने 63 आन्दोलनपछि जसले अङ्गीकृत नागरिकता प्राप्त गरे तिनका सन्तान र वंशजको नागरिकता दिन मिल्दैन थियो तर त्यतिखेर जेल गरियो। अब यहाँ त के भयो भने 63 आन्दोलनभन्दा अगाडि जन्मिएका मानिसलाई पनि वंशजको नागरिकता दिने भइयो के,
यसले यो देश कहाँ पुर्याउँछ? अहिले दिल्लीमा बसेर प्रशिक्षण लिइरहेको, वासिङटन र न्युयोर्कमा बसेका मान्छे पनि नेपाली नागरिक हुने भए, जसलाई नेपाली भाषा पनि थाहा छैन, भेष पनि थाहा छैन, यति कुरा भन्न चाहन्छु कि पारिजात जस्तो महान साहित्यकारले नागरिकता पाउनु भएन। राजेन्द्र महतो, जसको विषयमा मधेसको देशभक्तहरूले मुख खोलिसकेका छन्, र सरिता गिरी, राजेन्द्र महतो र महन्त ठाकुर, तिनवटा नाम नभुल्नुहोस्। अरू धेरै नामहरू छन्, जस्तो सीतादेवी यादव बिहारमा जन्मिनुभयो, नेपाली मानिससँग बिहा गर्नुभयो, नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष मन्त्री भइसक्नु भएको छ। यस्ता नामहरू कति छन् कति छन्? डिम्पल झादेखि धेरै नामहरू छन् जो भारतमै जन्मिनुभयो। बोर्डरका ड्राइभर भएको राजेन्द्र महतो, जसले आफ्नो पिताभन्दा 2 वर्ष अगाडि नागरिकता लिएका थिए, यिनै मान्छेहरू हुन् जो तिलाठीमा लाठी चलाएर मधेसका देशभक्तहरूले देशको रक्षा गरेका छन्। यो देशमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर देशको फिजीकरण गर्नेहरूले भोलि जतिसुकै सेलिब्रेटी स्टारडम भएको, जतिसुकै ठुलो नेता भए पनि ल्यान्ड अफ दोर्जेकै कपी एन्ड पेस्ट राजेन्द्र महतो जस्तो मान्छेले राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी प्रमुख जित्न सक्छ। यसको उदाहरण तपाईँले विदेशमा देख्नु भएको छ। इथियोपियाबाट नसोचेको तरिकाले कसरी इरिट्रिया अलग भयो, हो भोलि त्यही खेल खेलिँदैछ, उनीहरूले सूत्र फिट गरिसके। बरु अहिलेको संविधानमा तपाईँले धन्यवाद दिनुहोस्, त्यही भएर यो संविधान संशोधन गर्न खोजेका छन्। अङ्गीकृत राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, उपराष्ट्रपति हुने अधिकार छैन। त्यस कारण यो चाहिँ त्यसो भने यो संविधानको ब्युटी हो। भोलि गएर चाहिँ अहिले चाहिँ अब को चाहिँ प्रधानमन्त्री हुने भनेर यहाँ चाहिँ एक किसिमको चाहिँ राजेन्द्र महतोहरूलाई अहिले चान्स छैन, अहिलेको संविधानले दिँदैन, अङ्गीकृत दिँदैन। भनेपछि उहाँले चाहिँ कि चाहिँ 7 पुस्ती 3 पुस्ती खुलाउनु पर्यो, होइन सम्भवै छैन। नागरिकतामा वंशज यकि उहाँहरूको एउटा माग तपाईँलाई थाहा छ होला, प्रश्न उहाँहरूको अर्को घातक माग छ, उहाँहरू त किस्ता किस्तामा पुर्याउँदै हुनुहुन्छ। अङ्गीकृतले पनि यो देशको हेड अफ दि स्टेट वा हेड अफ दि गभर्मेन्ट अथवा प्रधान सेनापति, प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति हुन पाउनुपर्छ भन्ने लडाइँ त छन् त उनीहरूको, यो ख्याल गर्नु होला तपाईँले। अङ्गीकृत चाहिँ नेपाली नागरिक होइन भनिरहेका छन्। यिनीहरू मधेसवादी पनि होइनन् के, ल्यान्डुप दोर्जेका अतृप्त प्रेत आत्मा हुन्, भड्किएका प्रेत आत्माहरू हुन्। यिनीहरूले जे पनि गर्न सक्छन्, सिमे भूमे काचो भायु वीर मसान 64 योगिनी भूत प्रेत पिसाच अनसाई मनसाई गरे जस्तै यिनीहरूलाई पनि अनसाई मनसाई गरौँ। आदरणीय दर्शक, पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम, पुण्य चाहिँ यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एचबिजीप्रति व्यक्तिगत रूपमा र खबर नेपाल हार्दिक कृतज्ञ छु, विनम्रताका साथ तपाईँलाई धन्यवाद टक्र्याउँछु। पुण्यजी, आज यहाँबाट सुरु गरौँ आजको चाहिँ यो राजनीतिक एपिसोड। हजुर, अबको नेक्स्ट प्रधानमन्त्रीको जसको चाहिँ एउटा औकात राख्दो छ कि नेपाली जनताहरूलाई ह्यान्डल गर्न सक्ने औकात राख्दो छ, त्यस्तो एउटा नेता नेपालमा छ? किनभने अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओली को चाहिँ विकल्पमै अर्को छैन भन्ने कुराहरू पनि एक किसिमको चाहिँ अनालाइसिसहरूले चाहिँ गरिरहेको अवस्था पनि हो। अब प्रधानमन्त्री सामान्यले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा छ कि छैन, नभएकै हुनाले अहिले जसरी उहाँलाई चाहिँ के भन्छ नि एक किसिमको अहिले चाहिँ लतारिँदै चाहिँ प्रधानमन्त्री भइरहेको अवस्था, भनेपछि उहाँको एउटा चाहिँ त्यो एउटा उहाँको जस्तीको एउटा चाहिँ नेता अर्को नभएको हुनाले चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ लतारिँदै र लतार्दै, मैले यो कुरा दोहोऱ्याइरहेको छु, अहिले प्रधानमन्त्री भइरहेको अवस्था हो कि के हो, ठ्याक्क भन्नुहोस् त। उहाँ हाम्रो टेक्निकली पार्टी अध्यक्ष हुनुहुन्छ, जस कारणले गर्दाखेरि मैले श्रद्धेय अध्यक्ष भन्नुपर्छ, र पदलाई हामीले सम्माननीय ठान्छौँ भने सम्माननीय प्रधानमन्त्री भन्दा पनि फरक पर्दैन। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि विकल्पहरू दुनियाँमा सबैको छ। जोन अफ केनेडी मरेर गए, गान्धी, माओ त्से-तुङ, फिडेल कास्ट्रो सबै बितेर जाँदा पनि दुनियाँमा सृष्टिको नियम रोकिएको छैन। उहिले राजतन्त्रको जगजगी हुँदाखेरि भनिन्थ्यो कि राजा मरेर राज्य अड्किँदैन, त्यसै गरी हरेक चिजको विकल्प छ। तर हामी नेपालीको दुर्भाग्य, जो मान्छे अत्यन्तै गुणवान छ, जो मान्छे जनप्रिय छ, जो राष्ट्रियता, जनतन्त्र, जनजीविकाप्रति संवेदनशील छ, एउटा इमेजको रूपमा तपाईँले जननेता कमरेड मदन भण्डारी वा पुष्पलाललाई लिन सक्नुहुन्छ, सायद उहाँहरूले शैतानको आयु लामो हुन्छ भने जस्तै उहाँहरूको आयु छोटो भयो। र यो देशको दुर्भाग्य हो, यो देशले त्यस्तो नेतालाई खोजिरहेको छ जसको हृदयमा 24 घन्टा नेपाल धड्कियोस्, जसको दिल दिमागमा नेपाल आमाप्रति सम्मान होस्, र राष्ट्रियता, जनतन्त्र, जनजीविकाप्रति जनताका हरेक समस्यामा ऊ संवेदनशील होस्, त्यस्तो महान राजनेताको परिकल्पना हामीले गरेको र अलिअलि झलक
प्रधानमन्त्रीज्यूमा आओस् भन्ने हाम्रो चाहना थियो। त्यो आशा भरोसा अस्ति हाँडी टुटे जस्तै अथवा काँचको सिसा फुटे जस्तै तब चकनाचुर भयो। नरवाडे भिजिट नेपालमा गरेर उनलाई अनुभवी प्रधान सेनापतिको दर्जा दिँदाखेरि हामी लज्जित भएका थियौँ, पाँच दिन हिरासतमा बसेका थियौँ। जसले कालापानीले पुगेको एमपी अधुरा जस्तो नेपाल आमाको महान भूभागलाई अपमान गरेका थिए, ती मानिसलाई रेड कार्पेट ओछ्याउनु, दर्जानी चिन्न दिनु, सामन्त कुमार गोयलसँग मध्यरातमा रहस्यमय गुप्तगु गर्नु, त्यस्तै गरी अनेक अनेक किसिमको जसपा जस्तो घातक शक्तिसँग चुम्बन चुम्बा चाट्टी गर्नु म अलिकति तपाईँलाई भन्दैछु। र आज हुँदाहुँदा कुर्सी टिकाउनको लागि जसपाका घातक नेपाल विरोधी नेपाल विखण्डन गर्ने टाइपको नागरिकता संशोधन अध्यादेशमा टाँचा लगाउनु र त्यसलाई राष्ट्रपति महोदयको टेबलमा पुर्याउनु, सम्माननीय राष्ट्रपतिज्यूकोमा यसबाट के बुझिन्छ भने सम्माननीय भनेर प्रधानमन्त्रीज्यूलाई भन्दा पनि हामीलाई लज्जाबोध हुने भयो र उहाँले राष्ट्रपति एक हिसाबले घात गर्नुभएको छ। पुनेजी, भारत यही चाहन्थ्यो नि होइन, इस्टाब्लिस गभर्मेन्ट नहोस् भन्ने भारत चाहिरहेको अवस्था थियो। सोरे आना ठिक भन्नु, भारत त नेपालमा धमिलो पानीमा माछा मार्न चाहन्छ, पेलपाल झेलझाल ठेलठाल गर्न चाहन्छ, नेपालमा अस्थिरता चाहन्छ, लडाइँ चाहन्छ, तनाव चाहन्छ, दङ्गा फसाद चाहन्छ, डेमोक्रेसी डिरेल भएको हेर्न चाहन्छ। तर हामी नेपाली के चाहन्छौँ, यो देश एकताबद्ध भएको, भाइचारामा आएको कोरोनाको कहरको बिचमा पनि एक ढिक्का भएर राष्ट्रिय सङ्कल्प लिएर हामी अक्सिजनका सिलिन्डर बोकेर हामी कुनै दल विशेषको आग्रहबाट माथि उठेर गरिबहरूको ज्यान बचाइरहेका छौँ, रोगीहरूको ज्यान बचाइरहेका छौँ। तर कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जाइला खानाको धन्दा भने जस्तो एकाथरी मानिसहरू सत्ताको तुच्छ खेल खेलेर जनतालाई आकर्षित बनाइरहेका छन्। पुण्यजी, जसरी भारतले अस्ति एकजना स्वामी सुब्रमण्यमज्यूले चाहिँ एउटा भर्सन दिनुभएको थियो, केपी ओली भारतको कम्फर्ट हो अथवा चाहिँ भन हामीले चाहिँ केपी ओली सरकारको चाहन्छौँ भनेर, केपी ओली इज आवर चोइस भनिरहेको अवस्था थियो भने, अब त्यसपछि उहाँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो होइन, त्यसपछि जनताहरूले भने भारतीय ब्याकअपमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो भन्ने भन्नुभयो। र अहिले फेरि आएर चाहिँ फेरि उहाँको चाहिँ बहुमत के अरे चाहिँ बहुमत नपुगिसकेपछि अहिले संसद विघटन पनि भयो आज राति होइन, भनेपछि यो भारतले चाहिँ नि नेपालको यो बुढा नेताहरूलाई चाहिँ जुन चाहिँ ओल्ड स्कुलिङ नेताहरूलाई चाहिँ उचालिरहेको अवस्था होइन, कसैलाई उचाल्ने कसैलाई पछार्ने गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एक किसिमको चाहिँ इस्टाब्लिसको सरकार नहोस् भन्ने कुरा भारतहरूको चाहिँ पहिलेदेखि रहँदै आएको भन्ने कुरा तपाईँले पनि हो। अब यो जसपा नामक यो महन्त ठाकुर र राजेन्द्र महतो भन्ने दुई घातक राष्ट्रघाती गोमन साप जसको जसलाई म भारतीय ब्रान्डको यो ढोडको तोकमा भन्न रुचाउँछु, त्यो ढोडको तोकमामा कतिन्जेल सत्ताको भारी बिसाउने हो प्रधानमन्त्रीज्यूले थाहा छैन कि उहाँहरू यही अधैर्य प्रतीक्षामा हुनुहुन्थ्यो, यही दिन देख्नु थियो हामीले कालापानी विपुले क्रिम्पियाधुरा जस्तो महान भूभाग 174 वर्ग किलोमिटर भूगोल को महान नक्सा जारी गर्न हामी कतिचोटि गिरफ्तार भयौँ, कति आन्दोलन गऱ्यौँ, जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी मदरान मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता अनुसार यो दिल दिमागमा देशलाई 24 घन्टा राखेर हिँडेका हामी देशभक्त समाजवादीहरू आज लज्जित छौँ। प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, अझै पनि अन्तिम मौका, दुर्लभ एउटा मौका तपाईँलाई प्राप्त छ, कृपया त्यो नागरिकता संशोधन अध्यादेश जसले नेपाललाई फिजीकरण भुटानीकरण गर्दै सिक्किमीकरण गर्न सक्छ, नेपालको सार्वभौमिकता विखण्डित गर्न सक्छ, नेपाललाई टुक्र्याउन सक्छ, त्यसलाई थुतिहाल्नुहोस्। र राष्ट्रपति महोदया, तपाईँ केवल राष्ट्रपति मात्रै होइन, टनकपुर जस्तो घातक राष्ट्रघाती सन्धि विरुद्ध सती सहल जस्तो बज्र ठिङ्गा जस्तो भएर खडा हुने जननेता कमरेड मदन भण्डारीको विधुवा हुनुहुन्छ, जननेता कमरेड मदन भण्डारी जसले त्यही कुरामा अडान लिँदा उहाँको ज्यानै गएको थियो, बलिदान गर्नुभएको थियो, त्यो महान सपुतको तपाईँ श्रीमती हुनुहुन्छ, त्यस कारणले कृपया महोदया त्यो कुख्यात निकृष्ट खालको नागरिकता संशोधन अध्यादेश डस्टबिनमा हालिदिनुहोस्। र हामी भन्न चाहन्छौँ कि यो देशको सार्वभौम सत्ताभन्दा ठुलो कुरो केही पनि छैन, जिउ राई घिउ खाइन्छ, यो देश सग्लो चाहिन्छ, एकीकृत चाहिन्छ,
र याद गर्नुहोला हामीले त भन्न थालेका थियौँ नि क्रिमिया जो आफ्नो पुरानो भूभाग हो त्यसमा मिलाएर पुटिनले जुन महान काम गरे नेपालमा ओलीज्यूले गर्नुभयो भनेर हामीले भनेका थियौँ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्नुभएको थियो। सबैको आस थियो, भरोसा थियो टुटेको पार्टीलाई फेरि एकताबद्ध बनाएर लगिएको थियो, माओवादी केन्द्रलाई पनि मिलाइएको थियो। 10-20 वर्षसम्म कुनै इन्द्रेका बाबु चन्द्रे कुनै बाबा हातको टागाले अब कम्युनिस्ट पार्टीलाई हल्लाउन सक्दैन, यो देशको विकास र समृद्धिको मूल फुटाउने पार्टी भनेको यही हुनेछ भनेर जनताले पनि आशा भरोसा विश्वास गरेका थिए। नेपाली काङ्ग्रेस दरकिनार भएर तृणमूल काङ्ग्रेसको हालतमा गुज्रिरहेको थियो। तर आज के भयो हेर्दा हेर्दै, हुन त म निराश छैन, विन्स्टन चर्चिलले भनेको एउटा कुरा म सम्झिन्छु, हरेक आशावादीहरू सङ्कटभित्र पनि सम्भावना देख्छन् अनि हरेक निराशावादीहरू सम्भावनाको क्षितिजभित्र पनि सङ्कटको कालो बादल देख्छन् रे। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि तपाईँले अघि एउटा कल्पना गर्नुभयो नि यो देशको प्यारो राजनेता भनेको कस्तो हुनु पऱ्यो भने, उठजोगी फड्का छाला जता जाला उता उतै खाला भोक्न भकारी पिर्न सुर्ता सन्त टाइपको हुनु पऱ्यो, जोसेफ बुजिका जस्तै उरुग्वेको राष्ट्रपति। जस्तो तपाईँले अध्यादेश भनेर चाहिँ हिजोदेखि भनिराख्नु भएको छ, यो अध्यादेश जुन छ नि तपाईँले चाहिँ जुन जुन पोइन्ट आउट गर्नुभएको चाहिँ पोइन्टहरू छ, त्यो पोइन्टले चाहिँ एज अ मिडियाकर्मी भएर पनि मैले त्यसलाई भन्नुपर्छ, त्यो पोइन्टले चाहिँ नेपाललाई डिजास्टर बनाउँछ, एकदमै भनौँ न सिक्किमैको हालतमा लान्छ भन्ने कुरा छ। त्यो कारणले त्यो अध्यादेश उहाँले जारी त्यो अपिल गर्नका लागि राष्ट्रपति कहाँ जानुभएको हो र सत्य कुरा हो भने, यो कुरा थाहा भयो भने नि केपी ओली अति नै नाङ्गिन्छ कि होइन, यो कुरा अहिले मिडियामा छ्यापछ्याप्ती चर्चाको विषय किन भयो हुन सकेको छैन भने, देशले कोरोनासँग अन्तिम लडाइँ लडिरहेको छ, हामीलाई विजय प्राप्त गर्नु छ, मान्छेहरू भकाभक मरिरहेका छन्, तर पनि यो कोरोनाको कहरको बिचमा पनि हामीले भनिरहेका छौँ राष्ट्रपति र प्रधानमन्त्रीलाई चुनावी रहर, जनतालाई चुनावी कहर, देश र जनतालाई भनिरहेका छौँ। अलिकति मैले तपाईँलाई भनिहालेँ त्यो अध्यादेशको विषयमा कान्तिपुरले लेखेको छ, सबै मिडियाले लेखेको छ, सबैतिर आइसकेको छ, मैले तपाईँलाई स्क्रिन सट अलिकति मैले तपाईँलाई भने स्क्रिन सट पढिमा चाहिँ सुनाएको थिएँ। अहिले मैले सुनेको त्यो अध्यादेश राष्ट्रपति महोदयले सिग्नेचर गर्नको निम्ति यो सरकारमा पूर्ण समर्थन जसपाले गर्छ भने सिग्नेचर गरिन्छ, होइन भनेर बार्गेनिङ टुल्सको रूपमा राखिएको छ अरे, देशलाई जुवाको खालमा राख्न मिल्छ। कान्तिपुर लगायत सेतो पार्टी लगायत सबै अनलाइन खबरहरूमा हेर्नुहोस् त्यो न्युज छ्यापछ्याप्ती छ त्यो अध्यादेश। अब महन्त ठाकुरले बोलेका छन्, राजेन्द्र महतोले बोलेका छन् र त्यो अध्यादेश कुनै चाहिँ तपाईँले यो अध्यादेश जुन केपी शर्मा ओलीज्यूले चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोको जुन एजेन्डालाई चाहिँ उहाँले चाहिँ पारित गर्नको लागि उहाँ चाहिँ लानुभयो के अरे राष्ट्रपति कहाँ लानुभयो, त्यो एजेन्डाले नेपालीहरूको चाहिँ बहुमतलाई चाहिँ त्यो बहुमतलाई कम गरेर अरू विदेशीहरूको चाहिँ त्यो बहुमत गरेर चाहिँ नेपाललाई चाहिँ भनौँ न अल्पमत नेपाली रियल नेपालीहरू अल्पमत पारेर चाहिँ यो अरू नै देश अरू नै देशको नागरिकहरूले चाहिँ यो देश सञ्चालन गर्ने भन्ने एउटा चाहिँ त्यो अध्यादेशमा पोइन्ट आउट गरेको कुरा सत्य होइन नि? एकदम सत्य हो। 2036 सालमा तपाईँलाई म याद दिलाउँछु, 2036 सालमा जानुहोस् फ्ल्यासब्याकमा, पञ्चायतलाई टिकाउन राजा महाराजासँग काने खुसी गरेर सूर्यबहादुर थापाले 5 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता दिएका थिए। त्यतिखेर कुनै राष्ट्रवादी विद्वानले सूर्यबहादुर थापालाई एउटा प्रसङ्ग सुनाउनु भएछ, म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, सिक्किमलाई इन्डियामा विलय गराएपछि त्योभन्दा अगाडिसम्म लेन्डुप दोर्जेको ठुलो खातिरदारी मानव कुनै भिभिआइपी आएको जस्तै इन्दिरा गान्धीले ट्रिट गर्थिन् गर्थिन्, सम्मान दिन्थिन्, रेड कार्पेट बिछ्याउँथिन्, मानव ससुराली आएको ज्वाइँ वा माओली आएको भान्जाभन्दा बढी खातिरदारी गरिन्थ्यो। जब सिक्किममा फाइनल विलय भयो, सिक्किम भन्ने स्वतन्त्र देशको इन्डियामा विलय भयो, त्यसपछि जसरी मरेको बाख्रालाई उपियाले छोड्छ त्यसै गरी इन्दिरा गान्धीहरूले टेरपुछरै लगाइनन्। एक दिन यस्तो भएछ कि उनको स्वकीय सचिव रसगोत्री रहेछन् इन्दिरा गान्धी, लेन्डुप दोर्जे जाँदो रहेछ, लबीमा 5-6 कप कफी खाँदो रहेछ, दिनभरि बाटो हेर्दो रहेछ, इन्दिरा गान्धीले बोलाउँदैनन्, टेरपुछर लगाउँदैनन्। रसगोत्रीले एक दिन हैरान भएर भनेछन्, म्याडम भन्थे उनले, म्याडम यो लेन्डुप दोर्जेले इन्डियाको लागि ठुलो गुण लगाएको छ, यसले सिक्किम भन्ने स्वतन्त्र देश नै हामीसँग मिलाएको छ, यसलाई क्याबिनेट मन्त्री बन्ने इच्छा छ, अब के गर्ने हो, कन्सिडर गर्ने हो कि, लेट्स कन्सिडर भन्दा मुसुक्क कुटिल मुस्कान छाडेर अत्यन्तै चलाख इन्दिरा गान्धीले भनिछन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया, अर्थात्
उसको मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हो। याद गर्नु होला, पॉइंट टू बी नोटेड। अर्थात जसले सिक्किम प्रति घात गर्छ भोलि क्याबिनेट मन्त्री बनायो भने यो देश विरुद्ध पनि घात गर्छ। गद्दारहरूको स्थान कहीँ पनि छैन सर, यो कुरा ख्याल गर्नु होला। यो देशको सार्वभौम सत्ता विरुद्ध चलखेल गर्ने अधिकार कसैले पनि छैन। हामी जनता कमरेड मदन भण्डारीको सच्चा चेला भएर शिरमा कफन बाँधेर अगाडि बढिरहेका छौँ र यति कुरा भन्न चाहन्छौँ कि यो कुख्यात नागरिकता अध्यादेश जसको म धारा उपधारा व्याख्या नगरिकन तपाईँलाई भन्न चाहन्छु, जस्तो कि तपाईँले धारा पढिरहनु भएको छ, त्यसको 11 धाराको उपधारा 3, 4, र 5 स्पष्ट उल्लेख गरे अनुसार यस्ती आमा जो नेपालको वंशज नागरिक हुन्, भोलि मानौँ उनी राहुल गान्धीसँग लिभिङ टुगेदर बसिन् अथवा डोनाल्ड ट्रम्पको नातिसँग बसिन् र त्यसबाट सन्तान जन्मियो, त्यसमा बाबुको नाम दिनु जरुरी छैन, उनले आएर आफ्नो सन्तान र वंशजको नागरिकता दिन सक्छिन्। अर्थात् नेपालमा विदेशी कुख्यात रगतहरूले भोलि नेपालको नागरिकता प्राप्त गरेर सामदाम दण्ड वैधितिको आधारमा सम्पूर्ण विदेशी स्वदेशी शक्ति प्रयोग गरेर भोलि नेपालको राष्ट्रपति वा प्रधानमन्त्री हुनसक्छ। हेर्दा हेर्दै यो देश फिजीमा जसरी महेन्द्र चौधरीहरू प्रधानमन्त्री भए, मरिससको आज हालत खराब छ, त्यसै गरी नेपालमा ओपन बोर्डरको फाइदा उठाउँदै कति मान्छे यहाँ आउँछन् चक्लेट सरह यहाँ नागरिकता बाँड्ने कुरा भइरहेको छ। सबै विदेशी ज्वाइँहरूका विदेशी भान्जा भान्जीलाई हामीले नेपाली वंशजको नागरिकता स्वीकार गर्न अभिशप्त श्रापित हुनुपर्नेछ। अर्को कुरा के छ भने व्यवहारिसे भेटिएका जति जम्मैलाई नागरिकता दिने भन्ने बित्तिकै यसै त जनसङ्ख्याको लोड ओभरलोड भइरहेको छ भारतलाई, यहाँ ल्याएर ट्रकका ट्रक ठेलिदिन्छ ती व्यवहारिसे भनेर सबलाई नागरिकता मकै भटमास वा चक्लेट बाँडेसँग दिनुपर्छ। अर्को कुरो पनि त्यहाँ घातक प्रावधान के छ भने 63 आन्दोलनपछि, यो क्रम त राजा महाराजाको पालामा सूर्यबहादुर थापाले सुरु गरेका, 63 आन्दोलनपछि जसले अङ्गीकृत नागरिकता प्राप्त गरे तिनका सन्तान वा वंशजको नागरिकता दिन मिल्दैन थियो, तर त्यतिखेर जेल गरियो। अब यहाँ त के भयो भने 63 आन्दोलनभन्दा अगाडि जन्मिएका मानिसलाई पनि वंशजको नागरिकता दिने भइयो के, यसले यो देश कहाँ पुर्याउँछ? अहिले दिल्लीमा बसेर प्रशिक्षण लिइरहेको वासिङटन र न्युयोर्कमा बसेका मान्छे पनि नेपाली नागरिक हुने भए, जसलाई नेपाली भाषा पनि थाहा छैन, भेष पनि थाहा छैन। यति कुरा भन्न चाहन्छु कि पूर्वमा ओलाङचुङ्गला मधेसका देशभक्तहरू र पश्चिममा दार्चुलासम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिकता विहीन भएका सबै नेपालीहरूलाई नागरिकता दिनुपर्छ। बरु पारिजात जस्तो महान साहित्यकारले नागरिकता पाउनु भएन, मरणोपरान्त उहाँलाई महान नागरिक घोषणा गर्नुपर्छ। तुलसी घिमिरे र युसुआरडी शर्मा जस्तो यो देशको भाषा साहित्य र कलाको सेवा गरेका मानिसहरूलाई, उनीहरूलाई भेटरान नागरिकको नागरिकता दर्जा दिएर नागरिकको सम्मान दिनुपर्छ भन्छु म। राजेन्द्र महतो जसको विषयमा मधेसको देशभक्तहरूले मुख खोलिसकेका छन् र सरिता गिरी, राजेन्द्र महतो र महन्त ठाकुर, तिनवटा नाम नभुल्नुहोस्, अरू धेरै नामहरू छन्। जस्तो सीतादेवी यादव बिहारमा जन्मिनुभयो, नेपाली मानिससँग बिहा गर्नुभयो, नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष मन्त्री भइसक्नु भएको छ। यस्ता नामहरू कति छन् कति छन्, डिम्पल झादेखि धेरै नामहरू छन् जो भारतमै जन्मिनुभयो। एउटा कुरा ख्याल गर्नु होला, सोनिया गान्धी भारतको प्रधानमन्त्री हुनको लागि के कमी थियो उनीसँग? सर्वाधिक पावरफुल, बहुमत पनि टन्नै थियो, तर उमा भारती र सुषमा स्वराजहरूले भन्न थाले यदि उनी भारतको प्रधानमन्त्री भन्छन् भने हामी सामूहिक रूपमा आत्मदाह गर्छौँ, आत्महत्या गर्छौँ, कपाल खौरिन्छौँ भन्ने बित्तिकै मनमोहन सिंह जस्तो मिस्टर क्लिन छविका जेन्टलम्यानलाई, जो राजनीतिक अनुभवमा अनाडी थिए, प्राज्ञिक हिसाबले खेलाडी थिए, उनलाई ल्याएर प्रधानमन्त्री बनाइयो। भारतमा त्यस्तो उदाहरण छ। हामी भन्न चाहन्छौँ यो देशमा मेड इन नेपाल छविको, यही देशको रगत पुर्खाको वंशबाट उत्तरदान पाएका मानिसहरू मात्रै प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ। भोलि जब विदेशी रगतले यो देशमा 5 पदमा अहिले दावी गर्न सक्दैन, तपाईँलाई थाहा छ कुनै समय लोडरका ड्राइभर भएको राजेन्द्र महतो, जसले आफ्नो पिताभन्दा 2 अगाडि नागरिकता लिएका थिए, यिनै मान्छेहरू हुन् जो तिलाठीमा लाठी चलाएर मधेसका देशभक्तहरूले देशको रक्षा गरेका छन्। मधेसी तराइन मूलका साथीहरू, उनीहरूको अधिकार खोज्न आएका यी लुटेराहरू, एक हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई म भन्छु, आफ्नो बुवाभन्दा 2 नागरिकता अगाडि पाएको दुनियाँमा यो त अनौठो रेकर्ड हो। त्यस कारणले गर्दाखेरि म भन्छु लाखौँ लाख विदेशी नागरिकताधारीहरूलाई उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउने, नक्कली नागरिकता जम्मै क्यान्सल गरिदिने, नम्बर 1। नम्बर 2, सीमामा बोर्डरमा रेगुलेसन गर्ने, भिसा पासपोर्ट लगाउने, सकिन्छ पर्खाल लगाउने। डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधी नआओस् भनेर पर्खालको कुरा गरेका थिए। यति नगरेमा यो देशभित्र अहिले लाटो सोझो तरिकाले अब कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित भन्छौँ हामी, तर तपाईँहरू ख्याल राख्नु होला,
यो देशमा जनसांख्यिक अल्पसंख्या बनाएर त्यसको फिजिकरण गर्नेहरूले भोलि जतिसुकै सेलिब्रिटी स्टारडम भएको जतिसुकै ठुलो नेता भए पनि ल्यान्डोप दोर्जेकै कपी एन्ड पेस्ट राजेन्द्र महतो जस्तो मान्छेले राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी प्रमुख जित्न सक्छ। यसको उदाहरण तपाईँले विदेशमा देख्नु भएको छ। इथियोपियाबाट नसोचेको तरिकाले कसरी इरिट्रिया अलग भयो, हो भोलि त्यही खेल खेलिँदैछ। उनीहरूले सूत्र फिट गरिसके, मिसाइल्स फिट गरिसके, हामीसँग एन्टी मिसाइलको जो छ त, उनीहरू भनिरहेका छन् यो देश बहुराष्ट्रिय राज्य हो। फ्रान्सिस फुकुयामाको मल्टिनेसनल नेसनको दुरुपयोग गरेर राइट टु सेल्फ डिटर्मिनेसन संयुक्त राष्ट्रसङ्घले पनि एउटा घातक प्रावधान राखेको छ नि, आत्मनिर्णयको अधिकार। यो भन्नुको मतलब के हो भने पाप पाचुकी गर्न चाहने केटीले जुनसुकै समय केटी वा केटा छुट्टिन सक्छ भने जस्तै पाप पाचुकी गर्न चाहने त्यो देशसँग बस्न नचाहने त्यो प्रदेश छुट्टिन सक्छ भन्ने एउटा प्रावधान त राखेको छ। राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर भोलि आन्दोलनको माध्यमद्वारा, कथित आन्दोलन वा आतङ्कको माध्यमद्वारा वा जनमत सङ्ग्रह उनीहरूले माग्नेवाला छन्, तब माग्छन् अबको 10-20 वर्षमा जब उनीहरूले आफ्नो जनसङ्ख्या नेपाली अनुहारभन्दा बढी थप्नेछन्। उनीहरूको जनसङ्ख्या धेरै हुनेछ, मानव नेपालीको 1 करोड मधेसमा भयो भने उनीहरू 2 करोड हुनेवाला छन्, 1.5 करोड हुनेवाला छन्। हेर्दा हेर्दै स्पेन झन्नै स्पेनबाट क्याटालोनिया अलग भए जस्तै, अथवा तपाईँको युगोस्लाभिया आज सर्बिया मन्टेनेग्रो बोस्निया हर्जगोभिना आदि इत्यादि देश विभिन्न देशमा टुक्रिए जस्तै, युएनपिओमा दर्ता गरेर राखेको छ यो कथित मधेसलाई, यो सिकेर आऊ तपाईँ याद गर्नुहोला, युएनपिओको पाइपलाइनमा भएको बोस्निया हर्जगोभिना नयाँ देशको रूपमा घोषणा भएको छ, कोसोभो पनि भएको छ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, अनेक खालका युएन चार्टरको मिसयुज गरेर भोलि जनमत सङ्ग्रह गराएर मधेस अब यो देशसँग रहन चाहँदैन भन्ने बाहना बनाएर यिनीहरूले यो देशको सार्वभौम सत्तामा दखलअन्दाजी गर्ने वा केन्द्रीय सत्ता कब्जा गर्नको निम्ति उनीहरूकै मूलका मान्छेहरूलाई घुसपैठ गराउने यो ग्रान्ड डिजाइन असफल बनाउने हो भने फाइनली म भन्न चाहन्छु यो घातक नागरिकता अध्यादेश खारेज गर्नुपर्छ। पुनेजी, अब अहिले चाहिँ प्रधानमन्त्री को बन्छ भन्ने कुराहरू चाहिँ एक किसिम खिचातानी तानिरहेको छ, चलिरहेको छ। अबको प्रधानमन्त्री को हेर्नुहोस् है, यता हेर्नुहोस्, अब लाइनमा हेर्ने भने शेरबहादुर देउवा हेर्नुहोस् त, उहाँको छवि, त्यसपछि के राजेन्द्र महतो, महन्त ठाकुर, अनि त्यसपछि लगायतका ती ओल्ड स्कुलिङ बुढा नेताको विकल्पमा को छ त, केपीको विकल्पमा को छ, हेर्नुहोस् न, बरु अहिलेको संविधानमा तपाईँले धन्यवाद दिनुहोस्। त्यही भएर यो संविधान संशोधन गर्न खोजेका छन्। अङ्गीकृत राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, उपराष्ट्रपति हुने अधिकार छैन। राजेन्द्र महतो भनेपछि उहाँले सात पुस्ते तिन पुस्ते खुलाउनु पर्यो, होइन सम्भवै छैन। नागरिकतामा वंशज यकी उहाँको एउटा माग तपाईँलाई थाहा छ होला, प्रश्न उहाँहरूको अर्को घातक माग छ, उहाँहरू त किस्ता किस्तामा पुर्याउँदै हुनुहुन्छ। अङ्गीकृतले पनि यो देशको हेड अफ दि स्टेट वा हेड अफ दि गभर्मेन्ट अथवा प्रधान सेनापति, प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति हुन पाउनुपर्छ भन्ने लडाइँ त छन् त उनीहरूको, यो ख्याल गर्नुहोला तपाईँले। अङ्गीकृत चाहिँ नेपाली नागरिक होइन भनिरहेका छन्, यो किमर्थ हुनेवाला छैन। तर याद गर्नुहोस्, संसदमा कुनै दिन यो राष्ट्रघाती अनुहारहरूले दुई तिहाई ल्याए, नेपाली काङ्ग्रेसलाई त मतलबै छैन, जो आए पनि हुन्छ, उस लोकतन्त्र प्यार हो, देश भाँडमा जाओस् भनिरहेको छ। यदि यस्तो घातक परिकल्पना सपनामा पनि नगर्नुहोस्, जुन दिन यस्ता कुख्यात रेन्डुपेको दुई तिहाई हुन्छ नि, यी सब कुराहरू जो हामीले राष्ट्रलाई जोगाउनको निम्ति संविधानमा फिट गरेका छौँ, ती सबै अस्त्र शस्त्रहरू उनीहरूले नष्ट गर्नेछन्। घातक प्रावधान राख्नेछन्। भनेपछि पुनेजी, अहिलेको संविधानले राजेन्द्र महतो, महन्त ठाकुर, सरिता गिरी लगायतका जी जुन चाहिँ बिहारबाट आएका छन्, यिनीहरूलाई चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ हुन दिँदैन। यु हेभ टु बी भेरी केयरफुल। तर एउटा अप्सन छ हजुर, याद गर्नुहोला, हामी जागरुक भएनौँ भने, हामी सचेत भएनौँ भने, लेन्डुप दोर्जेहरूले देशभरि बराबर भयो भने, ओपन बोर्डर भयो भने, नागरिकता चक्लेट मकै भटपा सर बाँडियो भने, त्यो दुःखको दिन, किनभने दुई तिहाईले त त्यो प्रावधान संशोधन गर्न सक्छ नि फेरि उनीहरूले। नेपाली काङ्ग्रेस त मधेसवादीको भन्नुभयो,
देउसीमा छ। यिनीहरू मधेसवादी पनि होइनन् के, लेन्डुप दोर्जेका अतृप्त प्रेत आत्मा हुन्, भड्किएका प्रेत आत्माहरू हुन्। यिनीहरूले जे पनि गर्न सक्छन्, सिमे भूमे काचोबायु वीर मसान चौसठी योगिनी भूत प्रेत पिसाच अन्साई मन्साई गरे जस्तै यिनीहरूलाई पनि अन्साई मन्साई गरौँ, 33 कोटि देवता मात्रै भाकेर भएन भन्ने कसैको गुनासो मैले सुनेको छु, तर त्यस्तो गरेर भएन साथी हो। जिउ राय घिउ खाइन्छ, कुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा भ्यू जोगाउनुपर्छ, राष्ट्रियताभन्दा ठुलो कुरो केही पनि छैन। यो देश, यो माटो हाम्रो सार्वभौम सत्ता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रताभन्दा प्यारो चिज हामीलाई केही पनि छैन, हाम्रो प्राण पनि होइन। वा अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि यो देशमा तपाईँले परिकल्पना गरेको प्रधानमन्त्रीको जुन सपना देख्नु भएको छ, म यही भन्दैछु अबको चाहिँ जस्तै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ राष्ट्रियतामाथि पनि राष्ट्रवादी जुन चाहिँ उहाँले छवि एउटा क्रिएट गर्नुभएको थियो, त्यसमा पनि अहिले एक किसिमको धेरै आलोचना आइरहेको छ र शङ्का उत्पन्न भइरहेको अवस्था र जनताहरूले शङ्का गरिरहेको अवस्था हो। भनेपछि अब को चाहिँ प्रधानमन्त्री भने अब केपी शर्मा ओलीको चाहिँ अल्टरनेटमा उहाँको चाहिँ उमा होइन अप्सनमा को चाहिँ प्रधानमन्त्री हेर्नुहोस् त त्यस ठ्याक्कै भन्नुहोस् ल ठिक छ। अन्तमा अन्तिममा अहिले तत्कालको लागि एउटा रिमेडीको रूपमा पार्टीभित्र सहज रूपमा अलि एक हिसाबले समन्वयकारी अनुहार, देश र जनताको निम्ति कहिले पनि हार्मफुल घातक काम नगरेको, राम्रो इमेज बोकेको र शालीन देशभक्त नेताको छवि बनाएको कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्री अहिले तत्काल बनाउने हो भने पार्टीभित्र केपी ओलीज्यूले अध्यक्षता गर्ने, उहाँ श्रद्धेय अध्यक्ष बन्ने, सम्मान्य प्रधानमन्त्री, हिजो मैले स्ट्याटस पनि लेखेको थिएँ, सम्मान्य प्रधानमन्त्रीको आसनमा यदि माधव नेपालज्यू बसाउने हो भने नेकपा एमाले सुदृढ भएर जान्छ, एक दोस्रो कुरो माओवादीसँग पार्टी एकता भएन भने पनि चुनावी तालमेल गरेर नेपाली काङ्ग्रेसलाई धुलो चटाउन सकिन्छ, एक दोस्रो त्यो यो पुस्ताले एक कार्यकाल अथवा केही समय गुजारिसकेपछि अनटेस्टेड इमान्दार फ्रेस, इमान्दार देशभक्त र अत्यन्तै उर्वर, जलाभरि औषधि होइन जलाभरि किताब लिएर हिँड्ने, देश र जनताको अरात्र चिन्तन गर्ने, चिन्ता गर्ने हामी जस्ता, म व्यक्तिगत रूपमा पुण्य गौतम भन्दिनँ, हामी जस्ता फ्रेस मान्छे, इमान्दार मान्छे, जसको ब्लडमा देशभक्ति दौडिरहेको छ, हामी जस्तो मान्छे देशले खोजिरहेको छ। पुण्यजी तपाईँ अहिले भन्नुभयो जस्तै अहिले चाहिँ एउटा प्रधानमन्त्री चाहिरहेको अवस्था छ, किनभने केपी शर्मा ओलीको पनि यहाँ चाहिँ धेरै ऊहरू उहाँलाई चाहिँ भनौँ न सत्तामा टिक्न नदिने अथवा उहाँको चाहिँ व्यक्तिगत कारणले त्यो भइरहेको अवस्थामा अब भनेपछि केपी शर्मा ओलीको सट्टामा माधव कुमार नेपाल यदि केपी शर्मा ओलीले चाह्यो भने, किनभने अहिले त राष्ट्रपति र केपी शर्मा ओली भनौँ न यो त सबै कुरा बाहिर आइरहेको स्थिति छ, होइन कस्तो प्रभाव छ सरकार नेपालको चाहिँ सरकार सञ्चालनमा कस्तो प्रभाव र पावर छ भन्ने कुरा आइरहेको अवस्थामा यदि उहाँहरूले केपी शर्मा ओलीले आफ्नो पार्टीमा चाहिँ एक किसिमको चाहिँ इगोलाई त्यागेर इगोलाई चाहिँ डिजास्टर गरेर उहाँले चाहिँ भित्र हाम्रो पार्टीमा म यो भन्दा यो ठिक छ, शेरबहादुर भन्दा ऊ ठिक छ, होइन महन्त ठाकुर राजेन्द्र महतो भन्दा यो ठिक छ भनेर चाहिँ पार्टीमा एक व्हिप जारी गरेर चाहिँ माधव नेपालजीलाई अगाडि ल्याउन चाह्यो भने सक्नुहुन्छ 100% अवश्य पनि, उहाँको पनि नेता हो नि त, वान्स अपन अ टाइम सम्माननीय एकदम सक्नुहुन्छ, हिजै म तपाईँलाई एउटा कुरा भन्छु, होइन एकदम टु दि पोइन्ट भन्छु, हिजो यदि माधव कुमार नेपालज्यूलाई बहुमतको प्रधानमन्त्री भनेर घोषणा गरेको भए योगेश भट्टराईजी, सुरेन्द्र पाण्डेज्यूहरूको समर्थनमा हिजै नयाँ सरकार बनिसक्यो, याद गर्नु होला, त्यहीँ खिचलो भयो के, शेरबहादुर देउवाजीको अनुहार रुचाइएन, पचाइएन, नेकपा एमालेको पङ्क्तिले रुचाएन, त्यसकारण उहाँ प्रधानमन्त्री हुन सक्नु भएन र यो सङ्कट सिर्जियो र जनताले नेपाली काङ्ग्रेसमा प्रतिपक्षको थानकोमा बस्न भनेको। केपी ओलीज्यूले सम्माननीय प्रधानमन्त्रीको हैसियत मेन्टेन गरेर 3 काम गरेको भए उहाँको उचाइ करिब करिब जननेता कमरेड मदन भण्डारीको हाराहारीमा हुन्थ्यो होला। एक यो एमसिसी भन्ने घातक जुन देशलाई रुवान्डा बनाउने प्रस्ताव छ, दारा नङ्ग्रा भएको बाघको रूपमा आएको छ, यसलाई अनुमोदन नगर्ने। दोस्रो घातक नागरिकता विधेयक, यो घातक नागरिकता अध्यादेश अथवा विधेयक जे भनौँ, अहिले अध्यादेशको रूपमा आएको छ, यसलाई फुटेको आँखाले नदेख्ने भए यसलाई डस्टबिनमा फ्याँकिदिने। तेस्रो कुरो भनेको कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको महान कार्यकारी निर्देशकलाई पुनः दोस्रो कार्यकालमा नेतृत्व दिएको भए केपी शर्मा ओलीज्यूलाई हामी
आराधना गर्थ्यौँ, वन्दना गर्थ्यौँ, सल्युट गर्थ्यौँ, तर यो मौका उहाँले गुमाउनु अहिलेको कुरा के अहिलेको जस्तै उहाँले चाहिँ भनौँ न शेरबहादुर देउवा अथवा राजेन्द्र महतो, महेन्द्र ठाकुर यिनीहरू भन्दा जस्तै ठिकै छ हाम्रो पार्टीबाट माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो भने उहाँले एकदम एकदम पुग्छ नि त होइन क्यारले तर सक्छ होइन यो गर्नु एकदम असम्भव भनेको कुरा त तिन चारवटा छ एउटा खेराको बोटमा जाइफल फल्नु असम्भव छ दोस्रो कुरो नदीहरू दक्षिणबाट उत्तर बग्नु असम्भव छ अनि अर्को कुरो एक हिसाबले भन्नुपर्दा सूर्य पश्चिमबाट उदाउनु असम्भव छ अरू कुरा त संसदीय राजनीतिमा सम्भवै छ नि हस् पुनिजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु खबर नेपाल टेलिभिजन जस्तो हरदम राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा खबरदारी गर्ने एउटा जागरुक मिडिया र एचबी गुरुङजी जस्तो देशभक्त वेल एजुकेटेड जागरुक चलाख सफल पत्रकारलाई म नमन गर्न चाहन्छु धन्यवाद